Hello everyone, welcome back. We are dealing with periodic classification of elements, class 10 chemistry. This is part 5, the last part of this chapter. So in this video, we'll talk about the trends of modern periodic table, which was given by Moseley. Actually, not given by, it was corrected by Moseley, I should say. So till now we have understood many different types of periodic table classify गर्ने एलिमेन्ट्सहरुको लागि starting from Dobereiner's triad, Newland's octaves, then Mendeleev's periodic table र यो सबैमा यो तीनटैमा एटोमिक मास अनुसार एलिमेन्ट्सहरुलाई क्लासिफाई गरेको थियो. But Moseley came and he conducted one experiment, as I have already made you understand in last video about Moseley, what he did. He understood that we have to take up atomic number or the number of elements. Number of elements कस्तो छ त्यो अनुसारले classify गर्नुपर्ने रहेछ भनेर उहाँले बुझ्नु पर्यो. He created that, and in that table, modern periodic table, we can understand that त्यसमा धेरै चेन्जेस छ. तलदेखि माथि लेफ्टदेखि राइट जाँदाखेरि एलिमेन्ट्सहरुको अलग अलग क्यारेक्टरहरु चेन्ज घट्नु बढ्नु है त्योहरु हुन्छ. सो फ्रम त्यो चाहिँ हामी विल अन्डरस्ट्यान्ड इन दिस भिडियो. सो फ्रम दिस पिक्चर इटसेल्फ यु विल अन्डरस्ट्यान्ड एभ्रिथिङ. दिज एरो विल सो कतापट्टि जाँदाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ बढ्दो रहेछ. Like in the first, in the left side, you can see atomic mass, atomic radius दिएको छ. So हामी ग्रुपमा ओह्रालो झर्छौँ भने, these are all groups. I have already told you there are 18 groups. So माथिदेखि ओह्रालो झर्दाखेरि चाहिँ एटोमिक रेडियस बढ्दै जाँदो रहेछ र मुनि हेर्ने एटोमिक रेडियस लेफ्ट राइटदेखि लेफ्ट जाँदाखेरि चाहिँ घट्दै जाँदो रहेछ. लेफ्टदेखि राइट जाँदा फेरि बढ्छ, ठिक उल्टा. सो त्यस्तो प्रकारले you can understand from this picture itself what are the characters, त्यो एरोमा लेखेको छ त्यो क्यारेक्टरहरु, and what are the trends, how they change. Ionization energy and electron affinity सबै राइटपट्टि बढ्दै जान्छ, एटोमिक रेडियस लेफ्टपट्टि जाँदा घट्दै बढ्दै जान्छ. इलेक्ट्रोनिक affinity and ionization energy उकालो जाँदाखेरि बढ्छ. So all these things are given in this picture. You can screenshot it. It will be helpful for you. So we'll understand one by one. The first one is valency and valence electron. I have already told you what is valency and what is valence electron. Valence cell को बारेमा मैले बताएको थिएँ. Valence cell भनेको चाहिँ सबसे बाहिरको सेल. कुनै एलिमेन्टमा एउटा मात्रै सेल हुन सक्छ, किनभने इलेक्ट्रोन कम्ती हुन सक्छ, अलिक बेसी छ भने दुईटा हुन सक्छ त्यसकोमा सेल. So likewise, the increase of electrons results in increase of shells, right? So सबसे बाहिरको सेल, चाहे त्यो एउटा वाला होस्, चाहे तीनटा वाला होस्, चाहे चारटा वाला सेल वाला एलिमेन्ट होस्, त्यसको एटमको सबसे बाहिरको सेललाई चाहिँ भ्यालेन्स सेल भन्छ र त्यो त्यसमा चाहिँ कतिवटा इलेक्ट्रोन छ त्यसलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भन्छौँ. र त्यहाँनिर जतिवटा इलेक्ट्रोन छ त्यसमध्ये उसले कतिवटा चाहिँ छोड्नु सक्छ या कतिवटा चाहिँ अरूकोबाट टिप्नु सक्छ, अरू खालको एलिमेन्टको एटमबाट टिप्नु सक्छ. लाइक क्लोरिन इज देयर, त्यसको भ्यालेन्स सेलमा 7 वटा इलेक्ट्रोन हुन्छ. द्याट मिन्स त्यसले चाहिँ एउटा लिनु सक्छ, गेन गर्नु सक्छ. त्यसरी नै सोडियम त्यसको आउटोमोस्ट सेलमा या त भ्यालेन्स सेलमा चाहिँ भ्यालेन्स इलेक्ट्रोन चाहिँ एउटा मात्रै हुन्छ. सो त्यसले दिनु सक्छ. सो जब यिनीहरू दुईजना आउँछ, पास क्लोज आउँछ, त्यति बेला दे सेयर दिज टु. सो त्यसो हुँदाखेरि दुईटै अक्टेट फर्मेसन भएर एउटा कम्पाउन्ड फर्मेसन गर्छ. सो द्याट इज भ्यालेन्सी. सो तर दुवैजनाको भ्यालेन्सी सेम छ. क्लोरिनको आउटोमोस्ट सेलमा 7 वटा इलेक्ट्रोन छ, तर एउटा टिप्छ, द्याट्स वाइ 1 भ्यालेन्सी. सोडियमको पनि आउटोमोस्ट सेलमा 1 इलेक्ट्रोन छ. अघि 7 वटा थियो क्लोरिनको, सोडियमको एउटा मात्रै छ. देन अल्सो इट ह्याज
1 भ्यालेन्सी बिकज त्यसले एउटा गेन गर्न सक्छ। यो आइडिया बुझ्नु बहुत जरुरी छ। देयर आर सो मेनी थिङ्स इन द इन्टरनेट बट द आइडिया अफ भ्यालेन्सी सुड बी अन्डरस्टुड। भ्यालेन्सी भनेको के, आउटरमोस्ट सेलमा जतिवटा इलेक्ट्रोन छ त्यसलाई हेरेर उसले कतिवटा लिएर 8वटा बनाउन सक्छ या कतिवटा अर्कोलाई दिएर 8वटा बनाउन सक्छ, द्याट इज इट्स भ्यालेन्सी। नाउ भ्यालेन्सी चाहिँ मोडर्न पिरियडिक टेबलमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ फ्रम लेफ्ट टु राइट हामी जान्छौँ, भ्यालेन्सी इन्क्रिज गर्छ, त्यहाँदेखि एक ठाउँ पुगेर फेरि घट्नु थाल्छ। ओके, यो चाहिँ पिरियड्सको कुरा गर्दैछु। पिरियडमा हेर्दाखेरि चाहिँ पिरियडमा नि लेफ्टदेखि राइटवाला जति लामो लस्करै छ द्याट इज कल्ड अ पिरियड। ग्रुप भनेको चाहिँ फेरि टपदेखि बटम एक एकवटा 18वटा ग्रुप छ। तिनीहरूमा चाहिँ के हुन्छ, जब हामी ओह्रालो झर्छौँ भ्यालेन्सी विल अलवेज बी सेम। मैले पहिल्यै देखाएको थिएँ है, एल्काली मेटल्सको पनि देखाएको थिएँ, हेलोजन्सको पनि देखाएको थिएँ। तिनीहरूको आउटरमोस्ट सेलमा त्यति नै वटा इलेक्ट्रोन्स हुन्छ, द्याट्स वाइ तिनीहरूले त्यतिवटा इलेक्ट्रोन हुनाले गर्दाखेरि उनीहरूको क्यापेसिटी जुन छ लिने या दिने त्यति नै हुन्छ सबै एलिमेन्ट्सको डाउन द ग्रुप। बट फ्रम वान्स वी गो फ्रम लेफ्ट टु राइट त्यति बेला चाहिँ इन्क्रिज हुन्छ, त्यहाँदेखि बिचमा पुगेपछि स्टप हुन्छ, त्यहाँदेखि घट्नु थाल्छ। अब त्यो किन हुन्छ, विल अन्डरस्ट्यान्ड दिस। अल एलिमेन्ट्स प्रेजेन्ट इन अ ग्रुप have same electronic configuration, that's why they have valency। अब यो मैले already I have told you this। in an जुन पिरियड हुन्छ त्यो पिरियडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेफ्टदेखि राइट जाँदाखेरि चाहिँ आउटरमोस्ट सेलमा इलेक्ट्रोन थपिँदै गएको हुन्छ। सो ग्रेजुअली थपिँदै जाँदाखेरि के हुन्छ, अभियसली द भ्यालेन्सी विल चेन्ज। सो भ्यालेन्सी चेन्ज हुनाले गर्दाखेरि चाहिँ पिरियडमा हेर्दाखेरि चाहिँ सबै एलिमेन्ट्सको अलग अलग भ्यालेन्सी हुनसक्छ। हियर इज एन इक्जाम्पल अफ द्याट, यु क्यान सी अ टेबल हियर। यो टेबलमा के देख्छ भन्दाखेरि चाहिँ नम्बर अफ इलेक्ट्रोन्स इन भ्यालेन्स सेल है र भ्यालेन्सी दुईवटा हालेको छु मैले। त्यसबाट के बुझ्छ, सोडियमको आउटरमोस्ट सेलमा एउटा छ, म्याग्नेसियमको 2टा, एल्युमिनियमको 3टा, त्यसरी आर्गनसम्म 8वटा पुग्यो। आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन। अब भ्यालेन्सी चाहिँ कसरी मैले भनेको थिएँ के भन्दाखेरि आउटरमोस्ट सेलमा कतिवटा छ त्यो अनुसारले उसले कतिवटा लिनु सक्छ, सो द्याट 8 नम्बर अफ इलेक्ट्रोन्स विल ह्यापन। लाइक आउटरमोस्ट या त उसको एउटा दिएपछि त उसको कम्प्लिट भइहाल्यो। सो सोडियममा चाहिँ आउटरमोस्ट सेलमा इलेक्ट्रोन्स एउटा छ, उसले दिनु सक्छ, दियोपछि सकिगयो, उसकोमा 0 भयो त्यो आउटरमोस्ट सेलमा। भित्रीवाला सेलमा 8वटा जाँदैछ, द्याट्स वाइ त्यो भइहाल्यो। सो द एलिमेन्ट्स, यसबाट के पनि हामी बुझ्न सक्छौँ भन्दा चाहिँ एलिमेन्ट्स विच ह्याभ 4 or less than 4 आउटरमोस्ट सेलमा जति पनि इलेक्ट्रोन छ 4 या 4 भन्दा कम्ती छ भने उनीहरूको जतिवटा इलेक्ट्रोन छ त्यति नै उनीहरूको भ्यालेन्सी भएको। लाइक आउटरमोस्ट सेल सोडियममा एउटा छ, त्यसको भ्यालेन्सी 1, म्याग्नेसियमको 2टा हुन्छ 2, एल्युमिनियमको 3टा हुन्छ आउटरमोस्ट सेलमा, त्यसको भ्यालेन्सी 3, सिलिकनको 4वटा भने 4। बट आफ्टर द्याट पिरियडमा हामी अगाडि जाँदै जान्छौँ, राइट साइड जाँदै जान्छौँ, त्यहाँदेखि के आउँछ, फोस्फोरस आउँछ। अब फोस्फोरसको चाहिँ आउटरमोस्ट सेलमा 5वटा छ, त्यस्तो एलिमेन्ट्सहरूलाई चाहिँ फेरि 3टा चाहियो, सो द्याट इट विल बिकम 8 इलेक्ट्रोन्स, ऑक्टेट फर्मेसन हुन्छ। सो उसलाई कतिवटा चाहियो, द्याट इज इट्स भ्यालेन्सी। लाइक फोस्फोरसलाई 3टा चाहियो, द्याट इज इट्स भ्यालेन्सी है। सल्फरको आउटरमोस्ट सेलमा 6वटा छ, उसलाई 2टा चाहियो 8 बनिनु लागि, सो 2 इज इट्स भ्यालेन्सी। सो आउटरमोस्ट सेल, भ्यालेन्स इलेक्ट्रोन्स र भ्यालेन्सी यो 4वटा एकसाथ मिलेको छ, बुझ्नुपर्छ यसको लागि। सो आई होप यु अन्डरस्टुड। सो यो एउटा क्यारेक्टर हो जो चाहिँ चेन्जेस आउँछ मोडर्न पिरियडिक टेबलमा उकालो ओह्रालो लेफ्ट राइट जाँदाखेरि। देन भेरी इम्पोर्टेन्ट पार्ट विच इज एटोमिक साइज या त एटोमिक रेडियस भन्छ हामीले, या एटोमिक रेडियाई। आई हेभ अलरेडी टोल्ड यू। सो आई हेभ अलरेडी टोल्ड यू द्याट इट इज द डिस्टेन्स फ्रम सेन्टर अफ न्युक्लियस टु द आउटरमोस्ट सेल।
सबसे बाहिरको सेल जतिवटा छ उसकोमा एउटा मात्रै सेल छ भने त्यति मात्रै सो द डिस्टेन्स जसकोमा इलेक्ट्रोन ज्यादा छ डिस्टेन्स ज्यादा हुन्छ सो द्याट इज द एटोमिक रेडियस या त एटोमिक साइज भन्दा पनि हुन्छ सो यो चाहिँ के हुन्छ यो चाहिँ घट्छ बढ्छ कस्तो पाराले भन्दाखेरि चाहिँ विल अन्डरस्ट्यान्ड इट इन नेक्स्ट स्लाइड बट फर नाउ जस्ट हिन्ट अबाउट इट कि के हुँदो रहेछ भन्दा चाहिँ लेफ्ट टु राइट पिरियडमा जाँदा देयर इज अ डिक्रिज इट डिक्रिजेस है लेफ्टदेखि राइट जाँदाखेरि डिक्रिज हुन्छ है तर इन्क्रिज हुन्छ टपदेखि डाउन जाँदाखेरि इन्क्रिज हुन्छ अब यहाँ मैले अलिअलि लगाइदिएको छु बट मेबी भिडियो लामो हुन्छ होला भनेर आई हेभ एक्सप्लेन्ड इन लेटर स्लाइड्स सो आई विल एक्सप्लेन देयर ओन्ली सो फर्स्ट याद राख्नु पऱ्यो एटोमिक साइज फ्रम लेफ्ट टु राइट पिरियडमा चाहिँ के हुन्छ डिक्रिज र ओह्रालो झर्दाखेरि चाहिँ इन्क्रिज नाउ फर्स्ट विल टेक अप ग्रुप है ग्रुप्स भन्छ जुन टपदेखि बटम ओह्रालो झर्छ 18वटा ग्रुप्स आर देयर सो फर्स्टवाला ग्रुपको मैले यहाँ लिएको छु है सो फर्स्ट ग्रुपमा हेर्दाखेरि लिथियम है सोडियम पोटासियम रुबिडियम सिजियम यो 5वटा छ सो दिस इज वान ग्रुप है सो यो ग्रुपमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एटोमिक साइज या त एटोमिक रेडियस बढ्दैछ मैले दिइरहेको छु यहाँ एटोमिक रेडियस लिथियमको 123 देन 157 202 216 235 सो यो बढ्दै जाँदैछ सो फ्रम इन अ ग्रुप as we move from one element to the other there is an increase of number of electron cells by one यो जुन सेल्स छ इन्क्रिज हुन्छ नि त फर्स्टवाला लिथियममा 3टा इलेक्ट्रोन छ द्याट्स वाइ इट हेज फर्स्ट सेलमा 2टा इलेक्ट्रोन सेकेन्ड सेलमा एउटा इलेक्ट्रोन 3टा भइगयो सो इट हेज टु सेल्स है नेक्स्ट एलिमेन्ट के छ सोडियम इट हेज 3 सेल्स बिकज 11 त्यसको एटोमिक नम्बरलाई जहिले पनि जेड देखाउनुपर्छ जेड भनेको चाहिँ के हो एटोमिक नम्बर भनेर सिम्बल छ एउटा सो सोडियम हेज 11 एटोमिक नम्बर या 11 नम्बर अफ इलेक्ट्रोन्स है सो नम्बर अफ इलेक्ट्रोन्स 11 हुनाले गर्दा 2 8 1 सो देयर आर 3 सेल्स 3टा सेल छ 3टा बाटो छ न्युक्लियसदेखि बाहिर सोडियममा सो त्यसरी सेल बढ्दै गएपछि ओभियसली इफ यु थिङ्क अबाउट सोलर सिस्टम बिचमा सन छ जतिवटा डिफरेन्ट वाट यु कल प्लानेट्सहरू जति बढ्दै जान्छ त्यो सोलर सिस्टमको साइज बढ्दै गयो नि त बिकज सेल्स बढ्दै गयो थपिँदै गयो जस्ट लाइक द्याट ओन्ली if there is an increase in electron cells distance between that sun and the Uranus या त प्लुटो मानौँ है it will increase अगर सोलर सिस्टममा मार्ससम्म मात्रै भएको भए प्लानेट्सहरू सो मर्क्युरी भेनस अर्थ मार्स जत्रो छ र मर्क्युरी भेनस अर्थ मार्स जुपिटर स्याटर्न युरानससम्म त्यो दुईटाको डिस्टेन्स फरक भयो नि त सो इफ देयर इज अ इन्क्रिज इन इलेक्ट्रोन सेल्स so there is an increase in the radius of the atom obvious हो त्यो चाहिँ बुझ्नु सक्छ हामीले है so therefore atomic size increases down the group now variation in the period left देखि राइट गर्दाखेरि चाहिँ किन घट्छ भनेको थिएँ मैले अघि किन चाहिँ घट्छ अब राइट साइड जाँदाखेरि चाहिँ त्यसमा पनि इलेक्ट्रोन बढ्दै गएको हुन्छ है सो यसमा चाहिँ के छ भन्दाखेरि यु क्यान सी इन द टेबल इन दिस पिक्चर एउटा अर्को मैले ग्रुप पिरियड लिएको छु जसमा चाहिँ लिथियम नै छ हेर्नु घट्दै जाँदैछ एलिमेन्ट्सको त यिनीहरू त हायर एलिमेन्ट हो नि त लिथियम भन्दा बेरिलियमको ज्यादा इलेक्ट्रोन हुन्छ एउटा इलेक्ट्रोन बेसी हुन्छ बोरोनको एउटा इलेक्ट्रोन बेसी हुन्छ सो 3 4 5 6 7 8 9 पुगेको छ सो इन्क्रिज हुँदै जानुपर्ने हो एटोमिक रेडियस तर त्यस्तो हुँदैन वाइ बिकज फ्रम लेफ्ट टु राइट जब पिरियडमा हामी अगाडि बढ्छौँ द सेल्स डोन्ट इन्क्रिज सेल इन्क्रिज हुँदैन सेल त्यति नै हुन्छ लाइक
लिथियमको दुईटा इलेक्ट्रोन दुईटा सेल 2 1। अब बेरिलियमको 2 2 दुईटा मात्रै सेल भयो। बोरोनको 2 3, कार्बनको 2 4, तर दुईटा मात्रै सेल छ। जतिवटा इलेक्ट्रोन बढे पनि सेल त्यसको बाटो चाहिँ दुईटै मात्रै छ। सो हाउ कम डिक्रिज चाहिँ कसरी हुँदैछ? स्ट्याटिक हुनुपर्ने, सेम रहनुपर्ने, एटोमिक रेडियस घट्दै जाँदैछ। यु क्यान सी हियर। सो इट इज बिकज एक्चुअली द न्युक्लियर चार्ज बढ्दै जान्छ। जति इलेक्ट्रोन बढ्दै जान्छ, प्रोटोन पनि बढ्दै जान्छ, न्युट्रोन पनि बढ्दै जान्छ। सो के हुन्छ भन्दा चाहिँ सेन्टरमा चाहिँ जुन मास थियो त्यो मास बढ्दै गएपछि, एज यु नो, इफ अ बडी हेज हायर मास इट हेज मोर एट्र्याक्सन टुवर्ड्स इट। त्यसको चार्ज या त त्यसको पुलिङ पावर या त ग्रेभिटेसनल पुल जस्तै त्यस्तो चिज बढ्दै जान्छ। सो वान्स देयर इज एन इन्क्रिज इन इलेक्ट्रोन ओन्ली बढ्दै गरेको हुँदैन, बिचमा प्रोटोन र न्युट्रोन पनि बढ्दै गरेको। यु क्यान सी इन यर बुक, सरी तिमीहरूको बुकमा छैन, इन क्लास 9 देयर इज अ in third chapter I think there is a table in which you can see that when there is an increase in electrons in an elements, there is an increase in proton and neutron also. So proton and neutron त बढ्दै गरेको हुन्छ। सेल त्यति एउटै छ, तर इलेक्ट्रोन बढ्दाखेरि केही फरक पर्दैन। बट देयर इज एन इन्क्रिज इन प्रोटोन एन्ड न्युट्रोन। न्युक्लियसको जुन चार्ज बढ्दै जाँदाखेरि त्यसले तान्छ, डल्लै एटमलाई भित्र श्रिङ्क गर्छ, खुम्चाउँछ, भित्र तान्छ। लाइक अ बललाई चाहिँ त्यसलाई बलभित्र कोही छ भने त्यसलाई भित्र तानेको जस्तो। या त ठुलो टेन्ट इज देयर, एउटा टेन्ट लगाएको छ, भित्रबाट डोरीले टेन्टलाई तान्यो भने अलिक भित्र पस्छ। सो द एटमको जुन ओभरअल स्ट्रक्चर जत्रो हुनुपर्ने थियो त्योभन्दा अलिक घट्छ। जति पावर बढ्दै जान्छ त्यसले भित्र तान्छ र सो द एटोमिक रेडियस अर द एटमको साइज जुन ओभरअल त्यो अलिक सानो हुँदै जान्छ, खुम्चिएर भित्र श्रिङ्क हुन्छ। सो द्याट इज द रिजन बिकज अफ द चेन्ज अर डिक्रिज इन द एटोमिक रेडियस इन अ पिरियडमा द सेल इज स्ट्याटिक, तर न्युक्लियर चार्ज बेसी हुँदाखेरि गर्दाखेरि चाहिँ द्याट्स वाइ इट एट्र्याक्ट्स इनसाइड, भित्र तान्छ। सो द रेडियस decreases. So I have you understood. We'll go to next part, which is metallic character and non-metallic character. As I have already told you in modern periodic table, middle part and left side is for metals, and the right corner या the right side पट्टि चाहिँ non-metals हुन्छ। त्यो किन हुँदो रहेछ त्यसको पनि कारण हुन्छ। सो इन दिस पिरियडिक टेबल एभ्रिथिङ हेज अ रिजन बिहाइन्ड इट। सो इट इज भेरी युजफुल टिल नाउ। सो मेटलिक क्यारेक्टर भनेको के हो? कुनै पनि एटमले कति छिटो इलेक्ट्रोन छोड्नु सक्छ। इलेक्ट्रोन छोड्नु सक्नेलाई चाहिँ मेटल्स भन्छ। इलेक्ट्रोनहरू तान्नु सक्नेलाई या त आफ्नोपट्टि ल्याउनु या त ल्याएर कम्पाउन्ड बनाउनु सक्नेलाई चाहिँ द्याट बन्ड बनाउनु सक्नेलाई चाहिँ नन मेटल्स भन्छ। सो यु हेभ अलरेडी स्टडिड अबाउट मेटल्स एन्ड नन मेटल्स अर्लियर इन क्लास 8 and 9, बट नन मेटल्स र मेटल्सको फरक यो पनि हो। सो द मेन थिङ अबाउट इट इज द्याट मेटलिक क्यारेक्टर भन्नुको मतलब चाहिँ कुनै पनि एटमले कति छिटो चाहिँ इलेक्ट्रोन छोड्नु सक्छ आउटोमोस्ट सेलबाट। लाइक सोडियमको आउटोमोस्ट सेलमा एउटा छ, सो उसले छिट्टो छोड्नु सक्छ, उसले सोचिरहनु पर्दैन। तर एल्युमिनियम अलिकति त्यसमा आउटोमोस्ट सेलमा 3टा छ, त उसले 3टा छोड्नु सोच्नु पर्यो बिचरा। सो द्याट्स वाइ उसको मेटलिसिटी चाहिँ अलिकति कम्ती सोडियमभन्दा। सो हुन त दुइटै मेटलै हो है, मेटलको त्यसको क्षमता घट्दैन, बट मेटलिक क्यारेक्टर जुन हुन्छ त्यो चाहिँ अलिकति कम्ती छ। जस्ट लाइक द्याट ओन्ली नन मेटल्स भनेको चाहिँ अरू इलेक्ट्रोन लिनु सक्ने। लाइक क्लोरिनको आउटोमोस्ट सेलमा इट हेज 7 इलेक्ट्रोन्स। सो उसलाई एउटा टिप्नु सजिलो, सो उसले छिट्टो तान्छ। सो जति छिटो तान्नु सक्ने दोज आर
भेरी अब भेरी नन मेटल भनौँ न, अब हाई नन मेटल क्यारेक्टर त्यसको बिहेभियरमा आउँछ। जसलाई दुईवटा इलेक्ट्रोन तान्नुपर्ने हुन्छ उसलाई अलिकति साह्रो पर्छ। सो द्याट इज अ विक नन मेटल भन्दा भयो। सो द्याट वे यु क्यान अन्डरस्ट्यान्ड। सो मेटलिक क्यारेक्टर डिक्रिज फ्रम लेफ्ट टु राइट इन अ पिरियड। एउटा पिरियडमा मेटलिक क्यारेक्टर चाहिँ घट्दै जान्छ लेफ्टदेखि राइट। किन? बिकज अघि मैले भनिहालेँ न्युक्लियर चार्ज इन्क्रिज हुन्छ। अघि मैले भने भ्यालेन्सी एटोमिक साइज घट्नुको लागि चाहिँ न्युक्लियर चार्ज इज रेस्पोन्सिबल। सो पिरियडमा चाहिँ जब लेफ्टदेखि राइट जान्छौँ सेल्स आर स्ट्याटिक, त्यति नै एउटा सेल छ, बट इलेक्ट्रोन बढ्दैछ। इलेक्ट्रोन बढ्दैछ भने प्रोटोन इज अल्सो इन्क्रिजिङ, न्युट्रोन इज अल्सो इन्क्रिजिङ। बिकज अफ द्याट सेन्टरमा चाहिँ न्युक्लियर चार्ज बेसी हुन्छ र त्यस्तो हुनाले गर्दाखेरि चाहिँ मेटलिक क्यारेक्टर जुन छ त्यो घट्दै जान्छ। बिकज जब हामी मेटलिक क्यारेक्टर किन घट्दैछ भन्दाखेरि चाहिँ न्युक्लियसको चार्ज बढ्दैछ र उसले छोड्नु मान्दैन, एकदमै छोड्नु मान्दैन। जति हामी लेफ्टदेखि राइटपट्टि जान्छौँ आउटर मोस्ट सेलसम्म जुन ताकतले तानेको हुन्छ, जति पावरले त्यसले भित्रपट्टि तानेको हुन्छ त्यो बढ्दै जान्छ। सो वेन इट इन्क्रिजेस इट डजन्ट एलाउ द एटम, डजन्ट एलाउ द एलिमेन्ट टु लुज इलेक्ट्रोन। जति बढ्दै जान्छ, तर फर्स्टवालाकोमा त कम्ती पावर हुन्छ। फर्स्ट लाइक लिथियम जुन छ फर्स्टवाला छ इन अ पिरियड। सो त्यो एउटा मेटल हो, तर त्यो चाहिँ छिट्टो त्यसको चाहिँ इलेक्ट्रोन छोड्नु सक्छ। द्याट इज मेटलिक क्यारेक्टर। सो त्यसको मेटलिक क्यारेक्टर हाई छ बिकज इट लुजेस इट्स आउटरमोस्ट इलेक्ट्रोन रेडिली, छिटो छोड्नु सक्छ। बिकज त्यति बेलासम्म चाहिँ न्युक्लियर चार्ज त्यसको एटममा चाहिँ कम्ती छ। वान्स वी गो फ्रम लेफ्ट टु राइट त्यो चार्ज छोड्नु सक्दैन, पक्रेको गर्छ, चार्ज बढ्दै जान्छ, आउटरमोस्ट सेललाई छोड्नु मान्दैन। सो मेटलिक क्यारेक्टर जुन छ लेफ्टदेखि राइट पिरियडमा जाँदा घट्दै जान्छ। मेटलिक क्यारेक्टर इन्क्रिजेस डाउन द ग्रुप। किन? यो पनि अघिकै जस्तो कुरा है, जति साइज बढ्दै जान्छ आउटरमोस्ट सेलसम्म जुन पावरले तान्नु सक्ने हुन्छ न्युक्लियर चार्जले, द्याट डिक्रिजेस। जति ठुलो सोलर सिस्टम लास्टवाला प्लानेटसम्म त्यति कम्ती रोशनी जान्छ, त्यति कम्ती सनलाइट जान्छ। सो त्यस्तै प्रकारले यहाँनिर पनि वान्स वी गो फ्रम टप टु बटम ग्रुपमा ओह्रालो झर्दाखेरि चाहिँ के हुन्छ, एटमको साइज बढ्दैछ। एटमको साइज बढ्दैछ भने सेन्टरदेखि लास्ट इलेक्ट्रोनसम्म त्यति ताकतले तान्नु सक्दैन। सो द्याट्स वाइ दे इजिली रिलिज इलेक्ट्रोन। सो टपदेखि ओह्रालो झर्दै गयो भने चाहिँ मेटल बढ्दै जान्छ, मेटलको बिहेभियर बढ्दै जान्छ, झन् डरलाग्दो मेटल बनिँदै जान्छ, समवाट लाइक द्याट। सो यिनीहरूको अपोजिटमा एक्ज्याक्टली इफ यु वान्ट टु अन्डरस्ट्यान्ड नन मेटलिक क्यारेक्टर, सेम थिङ उल्टा। सो नन मेटलिक क्यारेक्टर जति ओह्रालो जान्छौँ हामी त्यति घट्दै जान्छ नन मेटलिक क्यारेक्टर। अगर हामी पिरियडमा हेऱ्यौँ भने when we go from left to right in a period non-metallic character increases। त्यही कारण राइट साइड पुग्दा ओर्दा एकदमै ज्यादा नन मेटल्स भेट्छौँ हामी। Another thing is ionization energy। अब आयोनाइजेसन एनर्जी भनेको के हो, यो त अब हायर क्लासेसमा अझै ज्यादा यु हेभ टु अन्डरस्ट्यान्ड द्याट। सो इट इज एक्चुअली द एनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम अ आइसोलेटेड ग्यास एटम। एउटा कुनै पनि एटम ग्यासियस, नर्मली ग्यासहरूमा हुन्छ यो। सो ग्यासहरूको एटममा चाहिँ यति साह्रो एनर्जी लाउनु पर्छ। सो जुन एटममा ज्यादा आयनाइजेसन लाउनुपर्छ त्यसलाई ज्यादा एनर्जी लाउनुपर्छ, त्यसलाई हायर आयनाइजेसन एनर्जी चाहिन्छ भनेर बुझ्नु सक्छौँ। त्यो किन चाहिन्छ? त्यसले चाहिँ इलेक्ट्रोनलाई निकाल्नु सक्छ, छिटो निकाल्नु सक्छ। तर अब कम्ती एनर्जी लाउँदाखेरि निक्लिँदैछ भने लो आयनाइजेसन एनर्जी भएको एटम रहेछ या लो आयनाइजेसन एनर्जी भएको ग्यास रहेछ, यु क्यान अन्डरस्ट्यान्ड लाइक द्याट। सो आयनाइजेसन एनर्जी इज द एनर्जी रिक्वायर्ड टु रिमुभ वान इलेक्ट्रोन या त रिमुभ सम इलेक्ट्रोन्स फ्रम अ ग्यासेस एटम, ग्यासको बारेमा चाहिँ। सो आयनाइजेसन एनर्जी इन्क्रिजेस फ्रम लेफ्ट टु राइट इन अ पिरियड है।
लेफ्ट टु राइट अघिकै कुरा फेरि आयो, न्युक्लियर चार्जको कुरा आयो। न्युक्लियर चार्ज बढ्दै जान्छ, सो त्यही कारण आउटरमोस्ट सेलबाट या त इलेक्ट्रोन निकाल्नु त्यति साह्रो पर्छ। त्यही कारण आयोनाइजेसन एनर्जी झन् ज्यादा बढाउनु पर्यो, आयोनाइजेसन एनर्जी झन् बढाउनु पर्यो, अन्त मात्रै इलेक्ट्रोन निकाल्न सक्छ ग्यासबाट। सो द्याट्स वाइ आयोनाइजेसन एनर्जी रिक्वायर्ड इज इन्क्रिज्ड या त इन्क्रिजेस एज वी गो फ्रम लेफ्ट टु राइट इन अ पिरियड। तर डाउन द ग्रुप अघि जस्तै कुरा है। सो द्याट्स वाइ आई टोल्ड यु कि तिमीहरूको जुन एटोमिक रेडियाई बुझ्यो भने सबै बुझिहाल्छ र भ्यालेन्सी बुझ्यो भने। सो वेन वी गो डाउन द ग्रुप आयोनाइजेसन एनर्जी डिक्रिजेस, यानि कि कम्ती आयोनाइजेसन एनर्जीले नै ग्यासहरूको इलेक्ट्रोनहरू निकाल्नु सक्छ, बिकज न्युक्लियर चार्ज घट्दै गयो। न्युक्लियर चार्ज घट्दै गयो टपदेखि ओह्रालो झर्दाखेरि, बिकज सेल्स बढ्दै गयो, एटमको साइज बढ्दै गयो। सो द मिडल पार्ट न्युक्लियस को चाहिँ कम्ती पावर हुन्छ आउटरमोस्ट सेलसम्म। सो द्याट्स वाइ लेस आयोनाइजेसन एनर्जी इज रिक्वायर्ड, द्याट्स वाइ इट डिक्रिजेस भनेको। देन इलेक्ट्रोपोजिटिभ क्यारेक्टर ज्यादा छैन, अब सक्यो यो, दिस इज द लास्ट स्लाइड, डोन्ट वरी, अलिकति सुनिहाल्ने। इलेक्ट्रोपोजिटिभ क्यारेक्टर डिक्रिजेस फ्रम लेफ्ट टु राइट एन्ड इन्क्रिजेस डाउन द ग्रुप। अब इलेक्ट्रोपोजिटिभ क्यारेक्टर इज बिकज अफ मेटलिक क्यारेक्टर या त नन मेटलिक क्यारेक्टर। किन? जब मेटलिक क्यारेक्टर हामी लेफ्ट टु राइट जान्छौँ, लेफ्ट टु राइट हामी पिरियडमा जाँदाखेरि चाहिँ मेटलिक क्यारेक्टर घट्दै जान्छ, एज वी हेभ अलरेडी अन्डरस्टुड है। मेटलिक क्यारेक्टर यानि कि त्यसको आउटरमोस्ट सेलबाट इलेक्ट्रोन छोड्नु सक्ने क्षमता चाहिँ घट्दै जान्छ। सो बिकज अफ द्याट के हुन्छ भन्दाखेरि चाहिँ त्यसकोमा जुन इलेक्ट्रोनहरू छ त्यो पोजिटिभिटी, जुन पोजिटिभ इलेक्ट्रोपोजिटिभ भन्छ, त्यसको इलेक्ट्रोनहरू पोजिटिभपट्टि छ, प्लसवाला जुन छ त्यो बढ्दै जान्छ, सरी त्यो घट्दै जान्छ लेफ्टदेखि राइट, बट टप टु बटम जाँदाखेरि चाहिँ इट इन्क्रिजेस। नाउ बेसिक क्यारेक्टर अफ अक्साइड्स है, अक्साइडहरू जति पनि छ, जति पनि एलिमेन्ट्स आर देयर, वेन दे रियाक्ट विथ अक्सिजन दे क्रिएट, देयर इज अ क्रिएसन अफ अ अक्साइड। लाइक क्याल्सियम चाहिँ अक्सिजनसँग रियाक्ट गऱ्यो भने क्याल्सियम अक्साइड भनिन्छ। त्यस्तो धेरैवटा अक्साइड्स आर देयर। सो यो जुन अक्साइड्सहरू छ तिनीहरूको चाहिँ बेसिक क्यारेक्टर घट्छ कि बढ्छ त्यसको बारेमा छ यहाँनिर। सो बेसिक क्यारेक्टर अफ अक्साइड्स increases down the group as the atomic radius increases and ionization energy decreases. अब एटोमिक रेडियस इन्क्रिज भयो, इन्क्रिज हुँदै गर्दाखेरि आयोनाइजेसन एनर्जी घट्दै गयो, त्यसले गर्दाखेरि चाहिँ बेसिक क्यारेक्टर जुन हुन्छ अक्साइड्सको त्यो चाहिँ इन्क्रिज हुँदै जान्छ। दिस इज ड्यू टु द इन्क्रिज इन मेटलिक क्यारेक्टर र इलेक्ट्रोपोजिटिभिटी अफ एलिमेन्ट्स। अब यो सबै चिज जोडिएको छ, एउटा छोडियो भने सबै जान्छ। सो वेन देयर इज एन इन्क्रिज इन मेटलिक क्यारेक्टर है, त्यति बेला के हुन्छ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर पनि इन्क्रिज हुन्छ है। त्यस्तो हुँदाखेरि बेसिक क्यारेक्टर अफ दोज त्यो एलिमेन्ट्सहरूको अक्साइडहरूको बेसिक क्यारेक्टर पनि इन्क्रिज हुँदै जान्छ। सो सबै इन्क्रिज हुन्छ। नाउ डाउन द ग्रुपमा चाहिँ है एसिडी, त्यति त आई थिङ्क यु हेभ अन्डरस्टुड है। यति बुझ्ने, अलग इफ यु डिड नट अन्डरस्ट्यान्ड जस्ट यु रिमेम्बर दिस कि मेटलिक क्यारेक्टर इन्क्रिज भयो भने इलेक्ट्रोपोजिटिभ क्यारेक्टर पनि बढ्छ र इलेक्ट्रोपोजिटिभ क्यारेक्टर बढेपछि बेसिक क्यारेक्टर के अरे अक्साइड्सहरूको बेसिक क्यारेक्टर पनि इन्क्रिज हुन्छ या बढ्छ। सो that all these three are interconnected. Now acidic character is exact opposite. Acidic character of oxides decreases. किन भन्दाखेरि non metallic character of elements decreases from top to bottom. So थिक उल्टा हो acidic र basic को. So these are the trends of periodic table. In this picture itself you can understand, है, top to bottom जाँदाखेरि atomic radius बढ्छ
राइटदेखि लेफ्ट जाँदाखेरि एटोमिक रेडियस बढ्दै जान्छ, लेफ्टदेखि राइट जाँदा घट्छ। आयोनाइजेसन एनर्जी इट इन्क्रिजेस इन अ पिरियड, एलोङ द पिरियड है। इलेक्ट्रोन एफिनिटी अल्सो इन्क्रिजेस एलोङ द पिरियड, पिरियडमा जाँदाखेरि लेफ्टदेखि राइट जाँदा इलेक्ट्रोन एफिनिटी इन्क्रिजेस। एन्ड नन मेटलिक क्यारेक्टर इन्क्रिजेस वेन वी गो फ्रम लेफ्ट टु राइट, एन्ड मेटलिक क्यारेक्टर डिक्रिजेस फ्रम लेफ्ट टु राइट, या त इन्क्रिजेस राइट टु लेफ्ट भन्दा पनि भयो। So whichever is right actually. So from this picture itself you can understand the whole video today. So thank you, hope you understood. The chapter is complete. If you have any queries you can ask me in the group itself. Thank you.